यो बाटो चाहिँ कता जान्छ अब हजुर यो बाटो बाटो यो बना छ नि कि यस्तै बाटो हो यो बाटो यस्तै आफ्नै प्राइभेट बाटो अब आफ्नै अब यहाँ कस्तो छ मलाई यो यस कामको लागि मलाई दियो नि त्यहाँपछि अब कोही पनि सोध्न आउँदैन म यो काम गरिरहेको छु कि छैन त्यसको लागि कसैले चान्सो लिँदैन मुख्य कुरा हाम्रो नेपालमा अहिले त यो मुस्लिम कम्युनिटी भएर रमजान चलिरहेको छ है यता राति खानुपर्छ बिहान के 4 बजे के पो खान्छ कतार बस्दाखेरि के खान्थ्यो तपाईँसँग कतारको बारेमा धेरै थाहा छ हामीले त म बस्दाखेरि न्युजमा सुने कान्तिपुर न्युजमा त्यो रबेल निसानेको न्युजमा हामीले सुने थियो जुन विदेशबाट गएको मान्छे नि यहाँ जागिर यहाँबाट छुटेको त्यता सरकारले के ट्र्याक्टर बेचेर मैले टाटासम्म किने अहिले घरको अगाडि उभिएको छु त्यसको उहाँ तपाईँको पर्मिट हाम्रो त्यो वीरगन्जको थियो हाम्रो घर त यहाँ कनकपुर पर्छ त्यो कुनै कामको लागि कुनै ठुलो होस् कि सानो होस् कुनै जिम्मेदार व्यक्तिलाई त्यसको जिम्मामा लगायो भने त्यसको जाँचपुछ त्यो काम भइसकेपछि हुनुभन्दा अगाडि जाँचपुछ हुनुपर्छ त्यो नभइकन कुनै मान्छेको पछि छानबिन गर्दै जाँदाखेरि त 25 करोडको प्रपर्टी अहिले जेल चलान गराएको छ तर नियत बस मारेको भनेर
त्यही कुराहरू विदेश किन अगाडि छ कुनै कामको लागि कसैलाई जिम्मा लगाएपछि उसको राम्रोसँग त्यो काम सकिसकेपछि राम्रोसँग छानबिन गर्छ यो काम कस्तो सके छ जस्तो हामीले कतारमा बसेको थियो कार्गो प्लेन छ म त्यसैले ल्यान्ड गराउँछु खाली लोड गरेर होइन ल्यान्ड गरायो त्यो एयरपोर्ट सबै चर्क्यो उसलाई चर्केपछि त्यो त सुन्नुभयो होला नि यो त धेरै पुरानो कुरा हो तपाईँको तिन वर्ष जति हुनु लाग्यो उसलाई कति महिना चार महिनाको टाइम दियो चार महिनामा यो एयरपोर्ट यो चालु भएन भने यसमा जति लागेको छ त्यो क्षति सबै भर्नुपर्छ चार महिनाभन्दा पहिले उसले फेरि बनायो चौबिसै घन्टा काम गरे किन बाहिर काम गर्दाखेरि उनीहरूलाई पानी गर्नु गयो थाहा छ तेल बढा तेल बढा तेल बढा तेल बढा
नहीं